अहिलेसम्म झन्डै झन्डै पहिलो डोज हामी चाहिँ अहिले 85% हाराहारीमा पुगिसकेका छौँ भने दोस्रो डोज लगाउने हामी चाहिँ झन्डै झन्डै 70% आसपासमा हामी पुग्दैछौँ र 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरूको करिब 9 जिल्लामा त हामी पुरै झन्डै 80-85% लगाइसकेका छौँ र 3 जिल्लामा फाइजर खोप लगाउने भनेर पर्खेको फाइजर खोप पछिल्लो चरणमा उपलब्ध नभइसकेपछि अहिले मोडर्ना नै लगाउने निर्णय भएअनुसार अब बाँके दाङ र रूपन्देहीका 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरू को यही 16-17 हामीले सुरु गर्दैछौँ यो माघ महिनासम्ममा 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरूले पनि खोप पहिलो डोजको खोप लगाइसक्नुहुन्छ र फागुनसम्ममा हामीले दोस्रो डोज पनि पुरा गर्ने उद्देश्यसहित अगाडि बढिरहेको अवस्था छ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो झन्डै लुम्बिनी प्रदेशमा 51 लाख समथिङ जनसङ्ख्या रहेको छ। यसमध्येमा हामी झन्डै झन्डै 40 लाखको हाराहारीमा नागरिकहरूलाई हामीले खोप लगाउने लक्ष्य लिएका छौँ। यसमध्ये 18 वर्षदेखि माथिका झन्डै 34 लाख बराबरको नागरिकहरू हुनुहुन्छ भने 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरू झन्डै झन्डै 5.25 लाख बराबरको जनसङ्ख्या रहेको छ र यसरी हामी चाहिँ खोपलाई द्रुत गतिमा अगाडि बढाउने भनिराखेका छौँ। अहिले खोपको अभाव छैन। समस्या कहाँनिर छ भन्दाखेरि खोपप्रति अविश्वास राख्ने, त्यसपछि चाइनिज खोप लगाउन मन नगर्ने, कसैले इन्डियन खोप लगाउन मन नगर्ने, कसैले खोप नलगाए पनि हुन्छ भन्ने यो प्रकारको अलिकति न्यून चेतना भएका नागरिकहरूले अहिले खोप नलगाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो 15-20% बाँकी देखिराखेका छ र केही नागरिकहरू बाहिर हुनुहुन्छ नेपालमा नभएर। अब हामीले खोजी जनतालाई खोप लगाउनु पर्ने अवस्थामा हामी छौँ। त्यस्तो ठाउँमा सहयोग गर्ने चाहिँ सवालमा आज चाहिँ स्वास्थ्य मन्त्रालय किन कन्जुस भइरहेको छ? एकातिर संविधानमा स्वास्थ्य निष्क्रिय सेवा भनिन्छ, बिमा लागू गर्ने भनिएको छ, बिमा अनुसारको समान मूल्यमा चाहिँ तिर्ने कुरा जाने कुरा जनतालाई चाहिँ मर्का नपर्ने कुरा बताइसकिएको छ, तर त्यो हडताल किन? यो परिवेश अहिलेको महत्त्वपूर्ण विषय, स्वास्थ्य संवेदनशीलता रहेन, कोभिडको महामारीको जुन खालको परिवेश छ त्यसमा जुन खालको अभाव सिर्जना भइरहेको छ, जुन व्यवस्थापनको अभावमा जनतामा निराशा छाएको छ, मान्छे जनता सुई लगाउन पनि तयार छैन। किन छैन भन्दा त्यहाँभित्रको अवस्थालाई उनीहरू बुझिरहेका छन्, त्यहाँ भएका चाहिँ त्यो सरुवा हुने खतरनाकबाट चाहिँ त्यो भिडमा कसरी व्यवस्थापन गर्ने, यस्ता सवालहरू अत्यन्त महत्त्वपूर्ण छन्। त्यसका निम्ति हामीले जुन खालको सिसिएमसीबाट गरेका निर्णयहरू कार्यान्वयनको सवाल र चाहिँ यो कोभिड कन्ट्रोल चाहिँ म्यानेजमेन्टको हिसाबबाट र चाहिँ जनस्वास्थ्य कार्यालय र चाहिँ स्थानीय तहको बिचको सहकार्य र कर्मचारीको संयोजनबाट जनताको टोल टोलमा चाहिँ पुग्ने अभियान, त्यो चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्छ नि, त्यो अहिले 0 छ। ती कर्मचारीहरू के गरी भइसकेका छन् र ती कर्मचारीहरूलाई हामी प्रयोग गर्न किन जानेनौँ, अथवा त्यो स्थानीय तह किन चाहिँ आफूलाई निरीह ठानिरहेको छ? यी सबै सवालहरू आजको भएको परिणाम हुन्। होल्डिङ सेन्टरको निर्माण गर्ने कुरा जुन उठिरहेको